ल सुरु गरौँ भने त आज क्लासमा प्लेस एन्ड टाइम अफ सप्लाई भन्ने टपिक चाहिँ सुरु गर्नु पर्यो। प्लेस एन्ड टाइम अफ सप्लाई हामीलाई किन इम्पोर्टेन्ट छ भने हामीले भ्याटको इम्पोजिसन पढ्ने बेलामा सेक्सन 5 मा नेपालभित्र सप्लाई भयो भने त्यो केसमा चाहिँ हामीले भ्याट चार्ज गर्ने, नेपालमा इम्पोर्ट भयो भने भ्याट चार्ज गर्ने, नेपालबाट बाहिर एक्सपोर्ट भयो भने भ्याट चार्ज गर्ने भनेर भन्यौँ। अब यो विदिन नेपाल सप्लाई गर्ने केसमा जस्तै काठमाडौँबाट चितवन हामीले सामान बेच्यौँ, काठमाडौँबाट चितवन सामान बेचेको केसमा सप्लाई कहाँ भयो भनेर मान्ने त काठमाडौँमा सप्लाई भयो भन्ने मान्ने कि चितवनमा सप्लाई भयो भन्ने मान्ने। एउटा प्लेस अफ सप्लाईको रिलेभेन्स थियो। अर्को टाइम अफ सप्लाईको रिलेभेन्स चाहिँ के भने फर इक्जाम्पल मैले आज सामान बेचेँ, आज भनेको सपोज 1 गते मैले एउटा मेरो पार्टीलाई सामान बेचेँ, सामान उसले लिएर गइसक्यो, पैसा दिएको छैन, बिल पनि मैले काटेको छैन। जुन दिन बिल काट्छु जुन दिन पैसा दिन्छ त्यही दिन बिल काटौँला भनेर पछाएको छु। 1 महिनापछि उसले आएर मलाई 1 लाख रुपियाँ दियो। अब मैले सरकारलाई भ्याट कुन बेला उठाउने, सरकारको लागि भनेर भ्याट कलेक्ट कुन महिनामा चाहिँ भयो भनेर चाहिँ क्यालकुलेसन गर्ने भनेर बुझ्नको लागि चाहिँ त्यो चाहिँ टाइम अफ सप्लाई भयो। मैले आज 1 गते सामान बेचेँ, त्यही बेला मैले चाहिँ ल मेरो भ्याट चाहिँ कलेक्सनको मेरो रेस्पोन्सिबिलिटी भयो, अब यही बेला चाहिँ मैले के गर्नुपर्छ भ्याट रिकभर गरेर सरकारलाई बुझाउनुपर्छ भनेर गर्ने हो कि होइन सर 2 महिनापछि पैसा आउँछ त्यो महिनाको भ्याट हो भनेर चाहिँ त्यो पर्टिकुलर त्यो महिनामा गएर सबमिट गर्ने भन्ने कुराको रिलेभेन्सको लागि चाहिँ टाइम अफ सप्लाई भन्ने आउँछ। सो हामीले सेक्सन 6 मा चाहिँ प्लेस एन्ड टाइम अफ सप्लाई भन्ने बारेमा पढ्नुपर्छ भ्याटमा। बुझ्नुभयो रिलेभेन्स? प्लेस अफ सप्लाई भनेको चाहिँ हामीले कहाँ सामान अथवा सर्भिस आपूर्ति गरेको भन्ने मान्ने प्लेस, अनि टाइम भनेको चाहिँ अब भ्याट त उठाउनु पर्यो, भ्याट उठाउने बेलामा कुन टाइमलाई चाहिँ कुन पोइन्ट अफ टाइमलाई चाहिँ ल यो पोइन्ट भनेको चाहिँ हामीलाई चाहिँ रिकभरी अफ भ्याट अथवा यो पोइन्टमा चाहिँ हाम्रो भ्याट लायबिलिटी एक्जिस्ट गर्छ भनेर बुझ्नको लागि हामीले टाइम अफ सप्लाई भन्ने बुझ्नुपर्छ। ठिक छ। अब प्लेस एन्ड टाइम अफ सप्लाई भनेर बुझ्नको लागि पहिला त सप्लाई भनेको बुझ्नु पर्यो। के हो सप्लाई भनेको? के कुरालाई चाहिँ सप्लाई भन्ने हो? हामीले सामान बेच्नलाई मात्रै सप्लाई भन्ने हो कि अरू कुरा पनि छ सप्लाई भनेको? ल आउँ त एक्टको डेफिनेसन पढौँ। हेर्नु त एक्टले के भन्छ सप्लाई भनेको? सेक्सन 2 को क्लज 6 मा यसरी भनेको छ है त। सप्लाई भनेको सप्लाई मिन्स सेल, एक्सचेन्ज, ट्रान्सफर अफ एनी गुड्स अर सर्भिस। एनी गुड्स अर सर्भिस हामीले सेल गरे पनि हुनसक्छ, एक्सचेन्ज गरे पनि हुनसक्छ, बेचेको पनि होइन, एक्सचेन्ज गरेको पनि होइन, एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गरेको। और एक्ट अफ ग्रान्टिङ पर्मिसन दियर टु अर इन्टरिङ इन्टु कन्ट्र्याक्ट दियर अन विथ अर विदाउट कन्सिडरेसन भनेर भन्यो। कन्सिडरेसन लिएर भए पनि अथवा नलिकन भए पनि गुड्स एन्ड सर्भिस हामीले सेल गर्यो, एक्सचेन्ज गर्यो, ट्रान्सफर गर्यो, अनि त्यसपछि हामीले केही कुराको चाहिँ पर्मिसन दियो अथवा केही कुरा कन्ट्र्याक्टमा इन्टर गर्यो भने त्यसलाई सप्लाई भन्ने मानिन्छ। आउँ त नेपालीमा डेफिनेसन हेरौँ के भन्छ। वस्तु तथा सेवाको बिक्री, विनिमय वा कुनै प्रकारले स्वामित्व वा प्रयोगाधिकार हस्तान्तरण गर्ने कार्यलाई आपूर्ति भनिन्छ। अब यहाँ नेपाली पढेपछि अझै क्लियर भयो। कुनै पनि गुड्स अथवा सर्भिसको मैले उसलाई बेचेँ, उसलाई एक्सचेन्ज गरेँ अथवा कुनै पनि तरिकाले अब तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ भन्ने राइट ट्रान्सफर गरेँ भने त्यसलाई मैले के भन्छु अरे सप्लाई भनेर भन्छु अरे। अनि यहाँ डेफिनेसन चाहिँ के भन्छ सेक्सन 2 को क्लज 6 मा आपूर्ति भन्नाले प्रतिफल लिई वा नलिई, कन्सिडरेसन लिएर हुनसक्छ नलिकन हुनसक्छ, कुनै वस्तु वा सेवाको बिक्री, विनिमय, हस्तान्तरण गर्ने कार्य वा तत्सम्बन्धी अनुमति दिने वा ठेक्कापट्टा गर्ने कार्य सम्झिनु पर्दछ भनेर भन्यो। सो सप्लाई भनेको कुनै पनि गुड्स एन्ड सर्भिस हामीले सप्लाई गरे कि गरेन भनेर बुझ्नको लागि हामीले के बुझ्नु पर्दो रहेछ भने यदि त्यो गुड्स एन्ड सर्भिस हामीले के सेल गरेको छ, एक्सचेन्ज गरेको छ, ट्रान्सफर गरेको छ अर एनी अदर वेबाट तपाईँले राइट टु युज दिएको छ भने त्यसलाई हामी के भन्छौँ सेल अर सप्लाई अफ गुड्स अर सर्भिस भनेर भन्छौँ। अब यहाँ सुरुमै भनिएको छ विथ अर विदाउट कन्सिडरेसन, यहाँ भनिसक्यो विदाउट कन्सिडरेसन। त्यसो भयो भने कन्सिडरेसन भनेको के हो त? के कुरालाई चाहिँ कन्सिडरेसन भन्ने कुरामा चाहिँ जस्तै मैले कसैलाई सामान बेचेँ, सामान 1 लाखको सामान, उसले के भन्यो ल तपाईँसँग मैले पहिल्यैदेखि लिनुपर्ने थियो, भइ नै हाल्यो, यो सामानको पैसा दिएन, कन्सिडरेसन पाएँ भन्ने कि नभन्ने। अथवा मैले उसलाई 1 लाख रुपियाँको कम्प्युटर बेचेँ, उसले मलाई पैसा दियो 1 लाख रुपियाँ, कन्सिडरेसन भन्ने कि नभन्ने। अथवा मैले उसलाई कम्प्युटर बेचेँ 1 लाख रुपियाँको, उसले मलाई के गर्यो तपाईँलाई फर्निचर चाहिएको छ है, ललाउने 1 लाखको फर्निचर, अब कन्सिडरेसन भन्ने कि नभन्ने। भनेपछि कन्सिडरेसनको पनि डेफिनेसन गरेको छ, डेफिनेसन दिएको छ। ल हेर्नु त्यहाँ के भनेको छ। प्रतिफल भन्नाले वस्तु वा सेवाको आपूर्ति गर्दा सोको मूल्य बापत प्राप्त हुने मुद्रा, वस्तु वा सेवा वा अन्य कुनै स्वरूपको प्रतिफललाई सम्झिनु पर्दछ। भनेपछि के भन्यो भने हाम्रो लागि कन्सिडरेसन भनेको त पैसा मात्रै हैन रहेछ,
पैसा पनि हुनसक्छ, वस्तु पनि हुनसक्छ, सेवा पनि हुनसक्छ। जस्तै मैले कम्प्युटर दिएँ, उसले आएर के भन्यो, ल म तपाईँको 2 महिनाको एकाउन्टिङ हेरिदिन्छु, त्यसमै भयो कम्प्युटरको पैसा भनेर भन्यो भने त्यो पनि कन्सिडरेसन रहेछ। वा अन्य कुनै स्वरूपको प्रतिफललाई अथवा एनी अदर कन्सिडरेसन हुनसक्छ। फर इक्जाम्पल मैले कसैलाई कम्प्युटर बेचेँ अनि उसले मलाई के भन्यो, ए तपाईँको पहिला मैले 1 लाख रुपियाँ लिनु पर्ने थियो है, ल 1 लाख सक्यो भन्यो भने मैले कन्सिडरेसन पायो भन्ने बुझिन्छ भनेर भन्छ। ल यार इक्जाम्पल हेरौँ है। ल मानव कुनै व्यक्तिले चिनीको बिक्री वितरण गर्छ। अब चिनीको बिक्री वितरण गर्छ भनेपछि उसले के गर्छ, सप्लाई अफ गुड्स गर्दछ भने ऐनको दफा 2 खण्ड 6 बमोजिम त्यसलाई वस्तुको आपूर्ति भनिन्छ। यसै गरी कुनै व्यक्तिले शैक्षिक परामर्श सेवा उपलब्ध गराउँदछ भने त्यसलाई सोही दफा बमोजिम सेवाको आपूर्ति भएको मानिन्छ। भनेपछि कसैले चाहिँ एजुकेसनल कन्सल्टेन्सी दिन्छ भने उसले चाहिँ के गर्यो भन्ने मानिन्छ, सप्लाई अफ सर्भिस गर्यो भन्ने मानिन्छ। यी वस्तु वा सेवाको आपूर्ति मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिले गरेमा मूल्य अभिवृद्धि कर आकर्षित हुन्छ। ल हेर्नु त, कसैले यो गुड सप्लाई गर्यो अथवा कसैले यो सर्भिस सप्लाई गर्यो भने यस्तो केसमा यदि त्यो पर्टिकुलर जसले सप्लाई गरेको छ मान्छे, त्यो मान्छे भ्याटमा दर्ता छ भने चाहिँ उसले के गर्नुपर्छ, भ्याट चार्ज गर्नुपर्छ। त्यही भने हो यी वस्तु वा सेवाको आपूर्ति मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिले गरेमा मूल्य अभिवृद्धि कर आकर्षित हुन्छ भने दर्ता नभएको व्यक्तिले गरेको रहेछ भने मूल्य अभिवृद्धि कर आकर्षित हुँदैन। बुझ्नुभयो? बुझ्यो नि त? ल अर्को इक्जाम्पल, कन्सिडरेसनको इक्जाम्पल हेर्नु। मानौ राम स्टेसनरी पसलले श्याम स्टेसनरीबाट 1 लाख रुपियाँमा 5 वटा प्रिन्टर खरिद गरेको रहेछ। भनेपछि रामले चाहिँ के गरेछ त भन्दाखेरि श्यामसँग 5 वटा प्रिन्टर किनेछ। रामले श्यामसँग, सो राम भन्ने मान्छेले श्याम भन्नेसँग किन्यो, सो पैसा दिनु पर्यो रामले। ल अब यहाँ पढौँ है त। उक्त 5 वटा प्रिन्टरको मूल्य बापत राम स्टेसनरीले श्याम स्टेसनरीलाई सोको रकम नगदे भुक्तानी गरेमा, ल कति हो, 1 लाख रुपियाँ होइन, 1 लाखै दिएमा, और वा सो बराबरको अन्य कुनै वस्तु आपूर्ति गरेमा। ल मैले तपाईँलाई के गरेँ, प्रिन्टर दिएँ, प्रिन्टरै दिएँ सरी कम्प्युटर, मैले तपाईँलाई त्यसको साटो कम्प्युटर दिएँ भनेमा, वा श्याम स्टेसनरीबाट प्राप्त गर्नुपर्ने कुनै रकम मिलान गरेमा, पाउनुपर्ने पैसा, जस्तै मैले तपाईँसँग 1 लाख रुपियाँ लिनुपर्ने थियो त्यो एडजस्ट गरिदिएँ है, ल मैले तपाईँको डेटर चाहिँ के थियो, मैले जुन पाउनुपर्ने थियो त्यसलाई क्यान्सल गरिदिएँ भने गरेमा श्याम स्टेसनरीले उक्त प्रिन्टर बापत, यो जुन प्रिन्टर बेचा छ त्यो प्रिन्टर बापतको प्रतिफल प्राप्त गरेको र राम स्टेसनरीले खरिद बापतको भुक्तानी गरेको मानिन्छ भनेर भन्नु। ठिक छ, के गर्दैछौँ हामी भने प्लेस एन्ड टाइम अफ सप्लाईको बारेमा डिस्कस गर्दैछौँ। किन हामीलाई त्यो कुरा रिलेभेन्ट भयो भन्दाखेरि प्लेस अफ सप्लाई नेपाल हुनु पऱ्यो नि, भ्याट एट्र्याक्ट हुनुलाई त नेपालभित्र आपूर्ति भएको भन्ने मानिनु पर्यो। त्यस्तो केसमा हामीलाई प्लेस कहाँ हो त, कहाँ त्यसलाई सप्लाई भयो भन्ने मान्ने भन्ने कुरा जान्नु जरुरी रहेछ। अर्को टाइम अफ सप्लाई हामीलाई किन रिलेभेन्ट भयो भने भ्याट कहिले उठाउने, सरकारलाई भ्याट उठाउने जिम्मा कुन महिनामा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी आयो भन्ने बुझ्ने, त्यसलाई चाहिँ टाइम अफ सप्लाई भन्दो रहेछ। किन कम्प्लिकेटेड हुन्छ र सर, किनभने सामान आज बेचे पनि पैसा 2 महिनापछि आउन सक्छ। अब वैशाखमा बेचेको सामान जेठ असारमा पैसा आयो भने असार महिनामा भ्याट उठ्यो भनेर चाहिँ सरकारले गएर असार महिनाको चाहिँ रिटर्न फाइल गर्दा बुझाउने कि वैशाखमा बेचे हो नि त भनेर वैशाखको रिटर्न फाइल गर्दाखेरि बुझाउने हो, त्यो कुरा क्लियर हुनको लागि हामीलाई टाइम अफ सप्लाई भन्ने चाहिन्छ। यो कुरा हामीलाई सेक्सन 6 ले भन्छ। त्यही कुरामा हामीले सप्लाई भनेको के हो र सप्लाईको डेफिनेसनमा कन्सिडरेसन लि अथवा नलि भनेको चाहिँ कन्सिडरेसन भनेको के हो भन्ने कुरालाई पनि डिस्कस गऱ्यौँ। ठिक छ, बुझ्नुभयो? ल है त, करयोग्य आपूर्ति भए तापनि दर्ता भएको वा दर्ता हुनुपर्ने कर्तव्य भएको व्यक्तिले आपूर्ति गरेको र सो आपूर्ति बापत प्रतिफल प्राप्त गरेको खण्डमा मात्र मूल्य अभिवृद्धि कर ऐन आकर्षित हुन्छ। अब के भन्यो भने सप्लाईको डेफिनेसनमा पो कन्सिडरेसन लिएर अथवा नलिकन उसले चाहिँ पैसा के अरे सामान दियो भने अथवा सर्भिस दियो भने भनेर भएको थियो, त्यो त डेफिनेसन पो हो त। तर के भने यहाँ कर योग्य आपूर्ति भए पनि, ट्याक्सेबल सप्लाई भए पनि, सर ट्याक्सेबल सप्लाई भनेको के हो, यही कुरा बुझ्नु पर्यो फेरि। ट्याक्सेबल सप्लाई भनेको बुझ्नुभयो? ट्याक्सेबल सप्लाई भनेको सप्लाई अफ गुड्स एन्ड सर्भिस विच आर नट लिस्टेड इन शेड्युल 1। शेड्युल 1 मा लिस्ट भएको सामान पठायो भने त भ्याटको कुरै आएन नि सर। त्यही भएर ट्याक्सेबल भन्ने शब्द जहाँ आउँछ त्यसको मिनिङ के हो, शेड्युल 1 मा मेन्सन नभएका गुड्स एन्ड सर्भिसलाई सप्लाई गरेको। सो हेर्नु, कर योग्य आपूर्ति भए तापनि दर्ता भएको वा दर्ता हुनुपर्ने कर्तव्य भएको व्यक्तिले आपूर्ति गरेको र सो आपूर्ति बापत प्रतिफल प्राप्त गरेको खण्डमा मात्र मूल्य अभिवृद्धि कर ऐन आकर्षित हुन्छ। मसँग मैले चाहिँ के गर्छु भन्दाखेरि डिटर्जेन्ट बेच्छु अथवा साबुन बेच्छु, त्यसमा भ्याट लाग्छ। मैले त्यो साबुन कसैलाई बेचेँ भने भ्याट उठाउनु पर्यो,
तर मैले त कहिले कहिले स्याम्पलको रूपमा पनि दिन्छु नि, दिन्छु कि दिँदैन? बजारमा तपाईँलाई स्याम्पल भन्ने आउँछ आउँदैन भनेपछि मैले कसैलाई 100 केजी साबुन चाहिँ 100 केजी चाहिँ डिटर्जेन्ट अथवा साबुन चाहिँ कसैलाई स्याम्पलको रूपमा दिएँ, पैसा पाउँछु मैले, केही पाउँछु, कन्सिडरेसन पाउँदिनँ भनेपछि त्यसमा मैले भ्याट उठाउने कि नउठाउने? यहाँ त के भन्छ, ट्याक्सेबल सप्लाई भएको केसमा तपाईँले कन्सिडरेसन पाउनु भएको छ भने बल्ल के हुन्छ, भ्याट ट्याक्स हुन्छ भनेर भन्छ कि। सप्लाईको डेफिनेसन हो भने उसले कन्सिडरेसन पाए पनि नपाए पनि हामी सप्लाई मान्छौँ भनेर, तर भ्याट एट्र्याक्ट हुनलाई त के हुनुपर्दो रहेछ, कन्सिडरेसन पाएरै तपाईँले के गरे हुनुपर्दो रहेछ, सप्लाई गरे हुनुपर्दो रहेछ। कन्सिडरेसन भने फेरि के रहेछ, पैसै भन्नु खोज्दा होइन, त्यसको साटो अर्को सर्भिस अथवा कुनै एडजस्टमेन्ट छ भने पनि त्यसलाई हामी सप्लाई भनेर भन्दो रहेछौँ। ल, करयोग्य आपूर्तिको परिभाषा निम्न तत्त्वहरू समावेश भएको हुन्छ। करयोग्य आपूर्ति भने माथि ट्याक्सेबल सप्लाईको कुरा गरेको छ नि त। वस्तु तथा सेवाको खरिद बिक्री विनिमय र हक हस्तान्तरण वा तत्सम्बन्धी अनुमति दिने वा ठेक्कापट्टा भएको हुनुपर्दछ, माथिको कुरा गऱ्यौँ। आपूर्ति आफ्नो क्षेत्राधिकार अन्तर्गत भएको हुनुपर्दछ, अर्थात् यस्तो आपूर्ति नेपालभित्र गरिएको हुनुपर्दछ। आपूर्ति हामीले नेपालभन्दा बाहिर गरेको केसमा चाहिँ हाम्रो भ्याट एट्र्याक्ट हुने भन्ने कुरा भएन। आपूर्ति कुनै व्यवसाय सञ्चालन गर्ने सिलसिलामा गरिएको हुनुपर्दछ। जस्तै मसँग घरमा एउटा ल्यापटप छ, मैले एकजनालाई चाहिँ के गरेँ, ल लिएर जाउँ त ल्यापटप लिएर जाउँ भनेर भने, उसँग 5,000 रुपियाँ लिएँ। अब यो ट्याक्सेबल सप्लाई भनेर भन्ने त बिजनेससँग रिलेटेड हुनु पऱ्यो, पर्सनल युज हुनु भएन, बिजनेससँग रिलेटेड हुनु पऱ्यो। आपूर्ति कुनै कर छुट हुने आपूर्तिसँग सम्बन्धित हुनु हुँदैन। अब भ्याटै नलागे सामानको सप्लाई गराएको छ भने त त्यो केसमा के भएन, भ्याटको एट्र्याक्सनको कुरै आएन। आपूर्ति बापत आपूर्तिकर्ताले प्रतिफल प्राप्त गरेको वा प्राप्त गरेको मानिएको अवस्था हुनुपर्दछ। कि त उसले कन्सिडरेसन पाउनु पर्यो अथवा कन्सिडरेसन पायो भन्ने हामीले मान्नु पर्यो। जस्तै फर इक्जाम्पल अहिलेको केसमा राम स्टेसनरीले जुन श्यामलाई 1 लाख रुपियाँ दियो भन्यो भने श्यामले प्रिन्टर बापत कन्सिडरेसन पायो भन्ने मानिन्छ। तर रामले के भन्यो, ल तपाईँको 1 लाख रुपियाँ मैले एडजस्ट गरिदिएँ है भन्यो भने श्यामले के भयो, प्रतिफल पायो भन्ने मानिएको हो। त्यसमा पाएको चाहिँ होइन भनेको रियल टर्ममा पाएन, तर हामीले पायो भन्ने मानेको हो। त्यही भएर के भनेको, कन्सिडरेसन कि त एक्चुअली ट्रान्सफर भएको हुनु पऱ्यो अथवा हामीले त्यसलाई कन्सिडरेसन पायो है भन्ने मानेको हुनु पऱ्यो भनेर भन्छ। यस्तो केसमा चाहिँ बल्ल भ्याट एट्र्याक्ट हुन्छ भनेर भन्यो। ठिक छ, बुझ्नुभयो? ल, अब हामी जाम। त्यसो हो भने यो चाहिँ ब्याकग्राउन्ड भयो कि हामीलाई किन थाहा छ, अझै अलिकति छ। आपूर्तिको स्थान र समय एकचोटि यसलाई सर बुझौँ। कहिले कहिले हामीलाई एक्सप्लेन भएर आइदिन सक्छ यो डेस्टिनेसन प्रिन्सिपल भन्ने, यो कुरालाई बुझ्नु पऱ्यो। ल, आपूर्तिको समय र स्थानको रिलेभेन्स हेर्न है। मूल्य अभिवृद्धि कर गन्तव्य सिद्धान्त डेस्टिनेसन प्रिन्सिपलमा आधारित रहेको छ। कर लाग्ने वस्तु वा सेवाको उपभोग नेपालभित्र भएको छ भने त्यस्तो कारोबारमा मूल्य अभिवृद्धि कर आकर्षित हुन्छ। नेपालभित्र त्यसको सेल पर्चेज भएको छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, भ्याट एट्र्याक्ट गर्छौँ। विदेशबाट आयात हुने वस्तु नेपालको भूमिमा प्रवेश गरे लगतै भन्सार आकर्षित भए झैँ मूल्य अभिवृद्धि कर पनि आकर्षित हुन्छ। वस्तु कुन स्थानमा उत्पादन भयो भन्ने विषय कर प्रयोजनका लागि त्यति महत्त्वपूर्ण हुँदैन। कहाँ प्रड्युस भयो भन्ने कुरा चाहिँ भ्याटको लागि त्यति रिलेभेन्ट भएन। ती वस्तुहरू कसले, कहिले र कहाँ प्राप्त गरेको वा उपभोग गरेको हो भन्ने विषय बढी महत्त्वपूर्ण हुन्छ। अन्तर्राष्ट्रिय सेवाको आपूर्ति यकिन गर्ने कार्य निकै कठिन हुने गर्दछ। वस्तुको कारोबारमा जस्तो सेवाको आपूर्तिमा आपूर्तिको समय र स्थान यकिन गर्न कठिनाइ हुन्छ भनेको छ। अहिले हामी अलिकति कम्प्लिकेटेड हुन्छ, सर्भिसकोमा अलिक गाह्रो हुन्छ भन्ने कुरा गरेको छ। अहिले हामी ड्युरिङ द प्रोभिजन त्यो पनि कुरा हेरौँला। एउटा चाहिँ भ्याट चाहिँ कन्ज्युम्सन बेस्ड ट्याक्स हो पनि भन्छ क्या, त्यसलाई राम्रोसँग बुझ्नु पऱ्यो। भ्याट भनेको चाहिँ कन्ज्युम्सन बेस्ड ट्याक्स हो। जस्तै फर इक्जाम्पल हेर्नु है त, मैले के गर्छु भन्दाखेरि पेन म्यानुफ्याक्चर गर्छु। मेरो काम भनेको पेन म्यानुफ्याक्चर गर्ने हो। यो राइटिङ पेनहरू चाहिँ म म्यानुफ्याक्चर गर्ने काम गर्छु। मैले 1000वटा पेन म्यानुफ्याक्चर गरेँ, 1000 पेन्स चाहिँ मैले म्यानुफ्याक्चर गरेँ। यदि मैले 1000 पेन्स म्यानुफ्याक्चर गरेँ भने यसको मेरो सेलिङ प्राइस 100 रुपियाँ हो भने अब मैले भ्याट 1 लाखको 13% भनेको 13,000 बुझाउने होइन। प्रोडक्सन भयो भन्दैमा मैले भ्याट बुझाउनु पर्दैन क्या। भ्याट त केमा लाग्ने हो, सेल्समा लाग्ने हो। जति त्यो सामान सेल भयो, सेल सपोज मैले 200वटा पेन गरेँ भने अब यो 200वटामा चाहिँ मैले के गर्ने हो, 200 × 100 × यसको चाहिँ 13% गर्ने हो। ठिक छ, भनेको भ्याट इज अ कन्जम्सन बेस्ड ट्याक्स भन्छ क्या, प्रोडक्सन बेस्ड होइन क्या। प्रोडक्सन भयो भन्दैमा भ्याट लाग्दैन। भ्याट त त्यो प्रडक्ट कन्ज्युम भयो अथवा कन्ज्युमरले किन्यो भने चाहिँ बल्ल के लाग्छ, भ्याट लाग्छ भनेर भन्छ। सो भ्याट चाहिँ कहिले कहिले डेस्टिनेसन बेस्ड, कहाँ प्रड्युस भयो भन्दा पनि कहाँ चाहिँ कन्ज्युम भयो भन्ने कुरामा चाहिँ बल्ल भ्याट लाग्ने भएर यसलाई डेस्टिनेसन बेस्ड अथवा कन्जम्सन बेस्ड ट्याक्स पनि भन्न सक्छ। कहिले कहिले यसो एक्सप्लेन भन्न 2 नम्बरमा अथवा 2.5मा सर्ट नोटमा आइदिन सक्छ, त्यो बेलामा हामीलाई चाहिन सक्छ। नत्र भने इक्जामकै पोइन्ट अफ भ्यूबाट लामो क्वेसनमा आउने भन्ने केही पनि छैन। जस्ट बेसिक कन्सेप्ट हो।
प्रोडक्सन भयो भन्दैमा भ्याट लाग्दैन, जबसम्म त्यो सेल हुँदैन अथवा कन्ज्युम हुँदैन तबसम्म त्यसलाई के लाग्दैन, भ्याट एट्र्याक्ट हुँदैन। बुझ्नुभयो बेसिक कुरा। अब हामी जानु पर्यो प्लेस अफ सप्लाई। पहिला सुरु गरौँ प्लेस अफ सप्लाई। प्लेस एन्ड टाइमको लागि सेक्सन 6 मा भनेको छ। सेक्सन 6 मा चाहिँ प्लेस एन्ड टाइमको कुरा गर्छ। पहिला हामी चाहिँ प्लेस अफ सप्लाईको कुरा गर्नु पर्यो। इक्जाममा हामीलाई यहाँबाट के आउँछ त भन्दाखेरि प्लेस अफ सप्लाईको केसमा हामीलाई इक्जाममा यसो पास्ट इयर क्वेसन हेर्ने हो भने 4-5 वटा केस दिएर यसको प्लेस अफ सप्लाई के हुन्छ भनेर सोध्छ। जस्तै काठमाडौँबाट चितवन एउटा कुनै पर्टिकुलर मान्छेले सामान बेच्यो, काठमाडौँमा एउटा चाहिँ फ्याक्ट्री थियो, फ्याक्ट्री बेच्यो, त्यस्तो केसेसमा चाहिँ प्लेस अफ सप्लाई कहाँ हुन्छ भन्ने कुरा गर्छ। डिफ्रेन्ट केसेस छ, त्यो केस पढौँ त्यसपछि क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। ल आउनु प्लेस अफ सप्लाई सुरु गरौँ। सेक्सन 6 सबसेक्सन 1 मा छ। फर द पर्पस अफ एसेसमेन्ट, एसेसमेन्ट भनेको क्यालकुलेसन है, एसेसमेन्ट भनेको क्यालकुलेसन। फर द पर्पस अफ एसेसमेन्ट क्यालकुलेसन भनौँ एन्ड रिकभरी अफ ट्याक्स, ट्याक्स कलेक्ट गर्नका लागि टु दिस एक्ट द म्याटर वेदर द सप्लाई अफ गुड्स अर सर्भिस हेज बिन मेड विदिन अर आउटसाइड नेपाल सेल बी डिटरमाइन्ड एज प्रिस्क्राइब। सेक्सन 6 सबसेक्सन 1 ले के भन्यो त भन्दा यो एक्ट अनुसार ट्याक्स एसेस गर्न, क्यालकुलेट गर्न र रिकभर गर्नका लागि भनेर त्यो पर्टिकुलर गुड्स एन्ड सर्भिसको सप्लाई नेपालमा भएको हो कि होइन भनेर आइडेन्टिफाई गर्नलाई एज प्रिस्क्राइब हुनेछ भनेर भन्छ। तल गएर हामीलाई अरू प्रोभिजनहरू दिएको छ। सो सेक्सन 6 सबसेक्सन 1 ले के भन्यो, टाइम एन्ड प्लेस सेल बी एज प्रिस्क्राइब भन्यो। अब रुल 15 मा गएर चाहिँ बल्ल त्यसको बारेमा एज प्रिस्क्राइब भनेको कुरालाई एक्सप्लेन गरेको छ। ल रुल 15 हेर्नु है। रुल 15 द फलोइङ प्लेस सेल बी डिम टु बी द प्लेस अफ सप्लाई अफ गुड्स। गुड्सको केसमा प्लेस अफ सप्लाई कहाँ माने त भन्ने केसमा यदि मुभेबल गुड्स हो भने, मुभेबल गुड्स हो भने चाहिँ जहाँ त्यो प्लेस वेयर सच गुड्स वेयर सोल्ड अर ट्रान्सफर, जहाँबाट चाहिँ हामीले के गरेका छौँ, जहाँ त्यस्तो वस्तु बिक्री अथवा हस्तान्तरण गरिएको छ त्यसलाई चाहिँ हामी प्लेस अफ सप्लाई भनेर भन्छौँ। ल त्यहाँ इक्जाम्पल हेरौँ। बिक्री तथा हस्तान्तरण गरिएको चल मुभेबल वस्तुको आपूर्ति स्थान जहाँ त्यस्तो वस्तु बिक्री गरिएको वा हस्तान्तरण गरिएको सोही ठाउँ हुन्छ भनेर भन्छ। सो काठमाडौँबाट चितवन बेचेको छ भने काठमाडौँ चाहिँ हामीलाई के भयो त, प्लेस अफ सप्लाई भयो। के भयो नि त, काठमाडौँमा एक तयारी पोसाकका थोक विक्रेताले धनगढीको कुनै खुद्रा व्यापारीलाई पोसाक बिक्री गरेको रहेछन्। अब काठमाडौँमा एउटा व्यापारीले चाहिँ धनगढीको व्यापारीलाई चाहिँ कपडा बेच्यो भने त्यो केसमा तयारी पोसाक कर लाग्ने वस्तु हो, ट्याक्सेबल गुड्स त हुनु पर्यो पहिला सुरु हामीले सबै कुरा गर्नलाई। उक्त वस्तुको बिक्री काठमाडौँबाट भएको हुँदा उक्त वस्तुको आपूर्तिको स्थान विक्रेताको कारोबार स्थल काठमाडौँ भनेर भनिन्छ। सो हामीले के सोध्छ भने 4-5 वटा केस दिएर प्लेस अफ सप्लाई कहाँ हुन्छ भनेर सोध्छ। त्यो केसमा मुभेबल गुड्सको केसमा प्लेस अफ सप्लाई कहाँ हुँदो रहेछ, जहाँबाट त्यो सामान सेल भएको छ, जहाँबाट त्यो सामान ट्रान्सफर भएको छ त्यही प्लेसलाई नै हामीले के मान्नु पर्दो रहेछ, प्लेस अफ सप्लाई भनेर मान्नु पर्दो रहेछ। बुझ्नुभयो? भनेपछि यदि चितवनबाट काठमाडौँ हामीले केही सामान बेचा छ भने मुभेबल गुड्स हो भने त्यसको लागि प्लेस अफ सप्लाई कहाँ हुनुभयो, चितवन हुन्छ। बुझ्नुभयो त? अब अर्को कुरा हेर्नु त, इन केस अफ इमुभेबल गुड्स, इमुभेबल गुड्सको केसमा इन केस अफ एनी इमुभेबल गुड्स हुज लोकेसन क्यान बी ट्रान्सफर्ड इभन इफ देयर ओनरसिप इज चेन्ज द प्लेस वेयर सच गुड्स आर लोकेटेड। जस्तै फर इक्जाम्पल काठमाडौँमा मेरो एउटा फ्याक्ट्री छ, काठमाडौँमा मेरो एउटा फ्याक्ट्री छ, चितवनमा आएको बेलामा एउटा चाहिँ मिटिङमा बसेर हामीले त्यो फ्याक्ट्री चाहिँ किनबेच गर्ने भनेर एग्रिमेन्ट गऱ्यौँ। फ्याक्ट्री कहाँ छ, काठमाडौँमा छ। अब फ्याक्ट्री नै बोकेर त हिँड्न मिल्दैन, फ्याक्ट्री मुभेबल गुड्स भयो। यस्तो केसमा त्यसको ओनरसिप ट्रान्सफर भएको, सेल गरेको हामीले चितवनमा बसेर एग्रिमेन्ट गरे होला, तर त्यसको लोकेसन कहाँ छ, काठमाडौँ भएको भएर प्लेस अफ सप्लाई कहाँ भन्ने बुझिन्छ त, काठमाडौँ भन्ने बुझिन्छ। ठिक छ। इमुभेबल गुड्सको केसमा प्लेस अफ सप्लाई कहाँ रहेछ, प्लेस अफ सप्लाई भनेको जहाँ त्यो सामान छ सिचुएटेड छ त्यहीँ नै हामी के मान्छौँ, त्यसलाई प्लेस अफ सप्लाई भनेर मान्छौँ। इक्जाम्पल हेरौँ है। स्वामित्व परिवर्तन गरी स्थान परिवर्तन गर्न नसकिने भनेको ओनरसिप चाहिँ चेन्ज गर्न सकिने तर पोजिसन के अरे प्लेस चाहिँ चेन्ज गर्न नसकिने। स्वामित्व परिवर्तन गरिए पनि स्थान परिवर्तन गर्न नसकिने अचल वस्तुको सम्बन्धमा त्यस्तो वस्तु रहेको ठाउँ जहाँ त्यो वस्तु छ त्यसलाई नै हामी के मान्छौँ त भन्दाखेरि प्लेस अफ सप्लाई भनेर मान्छौँ। उदाहरण हेर्नु त, जस्तै मानौ विराटनगर स्थित नेपाल बिस्कुट उद्योगलाई कुनै अर्को कम्पनीले खरिद गरेको रहेछ। विराटनगरमा स्थापित उद्योगको दर्ता काठमाडौँ स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको छ। उद्योग खरिद बिक्री कारोबारमा सेयरहरूको खरिद बिक्री हुने गर्दछ। सेयर हस्तान्तरण मूल्य अवधि कर आकर्षित हुँदैन। साबिक भनेको यो साबिक भन्ने शब्दको चाहिँ अहिलेको ओरिजिनल पोजिसन भन्न खोजेको के, जस्तै केही कुरा चेन्ज भयो, एबाट बीमा गयो भने साबिक भनेको ए,
जुन चाहिँ एक्जिस्टिङ पोजिसन थियो त्यसलाई चाहिँ हामी साबिक भन्छ। साबिकका सेयर धनीबाट नयाँ सेयर धनी सम्बन्धी सम्पूर्ण कानुनी कारबाही काठमाडौँ स्थित कम्पनी रजिस्ट्रारको कार्यालयमा भएको रहेछ। सबै ट्रान्सफरको कुराहरू, सेयर ट्रान्सफरको कुराहरू सबै कहाँ भएको रहेछ भन्दाखेरि काठमाडौँमा भएको रहेछ। त्यस्तो केसमा यस्तो अवस्थामा आपूर्तिको स्थान काठमाडौँ स्थित कम्पनी रजिस्ट्रारको कार्यालय नभई विराटनगर स्थित उद्योगको कारोबार स्थल नै हुन्छ। सो विराटनगरको फ्याक्ट्री हो नि त, इमोबल गुड्स भएपछि विराटनगर नै हामीलाई के हुन्छ, प्लेस अफ सप्लाई हुन्छ। उद्योग एकमुष्ट रूपमा बिक्री भएको र उद्योगलाई एक अचल वस्तुको रूपमा मानिएको हुँदा सोही स्थानलाई आपूर्तिको स्थान भनिन्छ भनौँ। ठिक छ, बुझ्नुभयो? प्लेस अफ सप्लाई इन केस अफ इमोबल गुड्स, क्रक्स के हो त भन्दा प्लेस अफ सप्लाई इन केस अफ इमोबल गुड्स इज द प्लेस वेयर सच इमोबल गुड्स इज लोकेटेड अर सिचुएटेड। ल अर्को हेर्नु, इम्पोर्टेड गुड्सको केसमा। इम्पोर्टेड गुड्सको केसमा चाहिँ के भन्छ, इन केस अफ इम्पोर्टेड गुड्स कस्टम पोइन्ट इन नेपाल थ्रु विच सच गुड्स आर इम्पोर्टेड इन नेपाल। नेपालमा जुन भन्सार बिन्दुबाट त्यो सामान आउँछ त्यही नै प्लेस अफ सप्लाई भन्ने मानिन्छ, त्यहाँ भ्याट कलेक्ट हुन्छ क्या। ल यो प्लेस अफ सप्लाईको रिलेभेन्स के हो भने नि, जस्तै इन्डियाको दिल्लीबाट नेपालमा सामान आयो, कहाँ सामान आयो त भन्दाखेरि ल हेर भाइ, जस्तै दिल्लीबाट सामान आयो काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा। काठमाडौँ इन्टरनेसनल एयरपोर्ट चाहिँ हाम्रो भन्सार बिन्दु भयो। अब यो केसमा त सामान त दिल्लीबाट आएको हो नि त होइन, सेलर त कहाँ छ, दिल्लीमा छ। अब दिल्लीमा भएको सेलरले भ्याट बिल काट्छ त, काट्दैन नि त। हामीले त के भएछ, नेपालमा सामान इम्पोर्ट भयो भने पनि के हुन्छ, भ्याट लाग्छ भनेको किन भनेपछि अब कहाँ त्यो प्लेस अफ सप्लाई कहाँ माने त भन्ने केसमा अब सेलर भनेर मान्यो भने त त्यो केसमा त्यो मान्छेले भ्याट बिल काट्दैन, उसलाई त मतलबै छैन नेपालको भ्याटसँग। त्यही भएर हामीले के भन्यो, जुन पोइन्टमा, जुन कस्टम पोइन्टबाट त्यो सामान भित्र आउँछ त्यसलाई नै प्लेस अफ सप्लाई मान्यो। अनि त्यहीँबाट चाहिँ के हुन्छ त, भ्याट बिल काटिन्छ। नेट चल्दैन कि आज? अर्को इक्जाम्पल हेर्नु, जस्तै तपाईँले लखनऊबाट केही सामान ल्याउनु भयो। अब वीरगन्जको भन्सार नाका हुँदै आयो भने, वीरगन्जको भन्सार नाका हुँदै सामान आयो भने अब लखनऊको सेलरले त बिल काट्दैन नि त। हामीले मुभेबल गुड्सको केसमा त जहाँबाट त्यो सामान बेचाछ त्यसलाई नै हामीले प्लेस अफ सप्लाई भन्ने गरेको छ। तर इम्पोर्टको केसमा त्यस्तो गऱ्यो भने लखनऊलाई नै हामीले प्लेस अफ सप्लाई मान्यो भने लखनऊको सेलरले कहाँ भ्याट बिल काट्छ। त्यही भएर हामी के मान्छौँ, कस्टम पोइन्ट, जुन पोइन्टबाट चाहिँ त्यो सामान भित्रिने हो त्यसलाई नै हामी के मानिदिन्छौँ, प्लेस अफ सप्लाई मानिदिन्छौँ। त्यसो भएपछि के हुन्छ, भन्सारले नै के गर्छ, भ्याट कलेक्ट गरेर हामीलाई सब्मिट गरिदिन्छ। त्यही भएर के भन्छ हेर्नु त, इन केस अफ इम्पोर्टेड गुड्स, इम्पोर्टेड गुड्सको केसमा द कस्टम पोइन्ट इन नेपाल थ्रु विच सच गुड्स आर इम्पोर्टेड इन्टु नेपाल, त्यसलाई नै के मान्यो, प्लेस अफ सप्लाई मान्यो भनेपछि उसले नै के गर्छ, त्यही प्लेसमा चाहिँ सप्लाई भएको मान्यो उसले चाहिँ के गर्छ, भ्याट बिल इस्यु गरिदिन्छ अथवा भ्याट कलेक्ट गरिदिन्छ। ठिक छ, बुझ्नुभयो? ल इन केस एनी प्रोड्युसर अर सेलर सप्लाइज द गुड्स टु हिमसेल्फ अर हरसेल्फ द प्लेस वेयर द प्रोड्युसर अर सेलर अफ सच गुड्स इज सिचुएटेड भएछ। पहिला केस बुझौँ अनि त्यसपछि प्रोभिजन पढाउँला। जस्तै हेर्नु है, बुटोलमा मेरो एउटा फ्याक्ट्री छ, बुटोलमा मेरो एउटा स्टिल फ्याक्ट्री छ, बुटोलमा मेरो एउटा स्टिल फ्याक्ट्री छ। मैले वीरगन्जमा चाहिँ के गरेछु त भन्दा एउटा सिमेन्ट फ्याक्ट्री खोल्दैछु, सिमेन्ट फ्याक्ट्री खोल्दैछु वीरगन्जमा चाहिँ। अब सिमेन्ट फ्याक्ट्री बनाउनलाई स्टिल चाहिन्छ नि त होइन, सिमेन्ट फ्याक्ट्री बनाउनलाई स्टिल चाहिन्छ। अब मेरो आफ्नै प्रोडक्सन छ त, बुटोलमा आफ्नै प्रोडक्सन छ। यस्तो केसमा मैले आफैले के गरिदिएँ, स्टिल सप्लाई गरिदिएँ, हो त्यो भन्न खोजेको। अब यो केसमा यहाँ आएर चाहिँ सप्लाई भयो भन्ने मान्ने कि यो जहाँ प्रड्युस भयो त्यहाँ चाहिँ सप्लाई भयो भन्ने मान्ने भन्ने केसमा के भन्छ हेर्नु त, इन केस एनी प्रोड्युसर अर सप्लायर सप्लाइज द गुड्स टु हिमसेल्फ अर हरसेल्फ, आफैलाई सप्लाई गर्यो भने द प्लेस वेयर द प्रोड्युसर अर सेलर अफ सच गुड्स इज सिचुएटेड भनेर भन्यो। अब इक्जाम्पल हेरौँ, कुनै उत्पादक वा विक्रेताले कुनै वस्तु स्वयं आफूलाई आपूर्ति गरेमा त्यस्तो वस्तुको उत्पादक वा विक्रेता रहेको स्थान, उदाहरणमा भैरवामा रहेको एक फलाम उद्योगले नेपालगञ्जमा पनि नयाँ कारखाना स्थापना गरेको रहेछ। नेपालगञ्जमा स्थापना भइरहेको कारखानाको लागि आफ्नै उद्योगबाट उत्पादित छडमध्ये 500 क्विन्टल छड प्रयोग गरेको रहेछ। यस्तो अवस्थामा 500 क्विन्टल छड आपूर्तिको स्थान भैरवाको स्थित उद्योग हुन्छ भनेर भन्छ। अब यसको रिलेभेन्स बुझ्नु है, जस्तै यो भैरवामा भएको एउटा फ्याक्ट्री छ, उसले 1000 केजी चाहिँ स्टिल मिस्टर ए भन्नेलाई बेच्यो। कतिमा बेच्यो, 1 लाखमा बेच्यो। अब यो केसमा उसले भ्याट उठाउँछ कि उठाउँदैन, उठाउँछ हो, ट्याक्सेबल गुड्स हो। ट्याक्सेबल गुड्स भइसकेपछि उसले के गर्छ, 13% भ्याट कलेक्ट गर्छ, 13% भ्याट कलेक्ट गर्यो। यो भैरवामा भएको फ्याक्ट्रीले आफ्नै नेपालगञ्जमा खोल्न लागेको फ्याक्ट्री छ, त्यहाँ 500 केजी चाहिँ स्टिल पठाइदियो आफ्नै फ्याक्ट्रीको लागि भनेर। अब यो केसमा हो यो चाहिँ सप्लाई भयो कि भएन त भन्न खोजेको के,
यो 500 केजी त हामीले बाहिरको मान्छेलाई बेचा होइन नि त, आफैले युज गरे हो। यस्तो केसमा अब भ्याट कलेक्ट हुन्छ कि हुँदैन होला त? 500 केजीमा इन्टु हाम्रो 100 सेलिङ प्राइस हो भने 50,000मा 13% भनेर भ्याट कलेक्ट गर्नुपर्छ कि पर्दैन होला? ल अब कुरा बुझौँ। हामीले इम्पोजिसन अफ भ्याट सेक्सन 5 मै के पढाएको थियो भने विदिन नेपाल सप्लाई भयो भने त्यस्तो केसमा हामीले भ्याट उठाउनुपर्छ भनेर भन्यो। अनि अहिले भर्खर सप्लाईको डेफिनेसनमा पढायो यहाँ नि त। अहिले भर्खर सप्लाईको डेफिनेसनमै हामीले के पढायो भने सप्लाई भनेको सेल मात्रै होइन है, सप्लाई भनेको सेल मात्रै होइन, सप्लाई भनेको त सेल, एक्सचेन्ज, ट्रान्सफर सबै कुरा सप्लाई पर्छ। सो मैले के गरेँ भने मसँग भएको फलाम कसैसँग एक्सचेन्ज गरेर सिमेन्ट ल्याएँ भने मैले त कहाँ बेचेँ छ, मैले त पैसै लिएको छैन भनेर चाहिँ के गर्न पाइनँ, भ्याट कलेक्ट गर्दिनँ भन्न पाइनँ। सप्लाई भनेको सेल पनि हो, एक्सचेन्ज पनि हो, ट्रान्सफर पनि हो। मैले आफ्नै फ्याक्ट्रीमा ट्रान्सफर गरेँ भने पनि मेरो लागि त सप्लाई भइहाल्यो। सो मैले त बेचा सरह नै हो, किनभने मसँग नकिनेको भयो अथवा मसँग नलिएको भयो, उसले काहीँ न काहीँबाट किन्नु परिहाल्थ्यो भनेपछि भ्याट त के गर्नुपर्छ, कलेक्ट गर्नुपर्छ। हजुर के चाहिँ यसो हो नि त, पैसा नदिने भने त हुँदैन नि त, केही न केही त बुक गरिहाल्छ नि। जस्तै सेपरेट इन्टिटी हो नि, यिनीहरू त दुईवटा त सेपरेट इन्टिटी भयो नि त। जस्तै यो भैरवामा भएको उसले नेपालगञ्जमा भएको फ्याक्ट्रीलाई सप्लाई गर्दै गर्दा त्यो त सेपरेट इन्टिटी हो नि। कन्सिडरेसन बुक खातेमै बुक नगर्ने भने त कहाँ हुन्छ र, बुक गरिहाल्छ। जस्तै चौधरी ग्रुपको एउटा कम्पनीले अर्को कम्पनीलाई सामान पठाउँदाखेरि हाम्रो एउटै कम्पनी हो हामीले त पैसा दिँदैन भन्ने हुन्छ र हुँदैन नि, सप्लाई गर्दाखेरि पैसा दिइहाल्छ। त्यसरी त यो चाहिँ इन्टरनल ट्रान्सफर गरे भइहाल्यो त, रिलेटेड फ्याक्ट्रीहरूले त किन पैसा लिनु पऱ्यो, भ्याट पनि बच्छ बेकारमा, भ्याट किन उठाउने, ल म पनि पैसा लिने तपाईँले फ्रीमा पठाइदिए भन्नु भइहाल्यो। सप्लाई भन्दै गर्दाखेरि सेल मात्रै भएन क्या, ट्रान्सफर गऱ्यो भने सप्लाई हुन्छ, यसमा भ्याट लाग्छ। जुन मैले सप्लाई गरेँ त्यसमा भ्याट लाग्दैन। कन्सिडरेसन भन्ने कुरा चाहिँ रिलेटेड पार्टी हुनु भएन, यतिकै हामीले स्याम्पलको रूपमा देखाउनु पऱ्यो। त्यस्तो केसमा पनि रेस्ट्रिक्सन छ, पछि गएर हामी पढ्छौँ। गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पलमा पछि गएर हामी के पढ्छौँ भने फ्री स्याम्पलमा डिस्ट्रिब्युट गर्यो भन्दैमा त्यहाँ भ्याट नउठाउने त हो, तर अगाडिको मान्छेले पैसा लिएर चाहिँ फेरि के गरेर हुनु भएन, बेच्न चाहिँ हुँदैन। जस्तै मैले के गरेँ, मेरो फ्री स्याम्पल भन्दै मेरो चाहिँ डिलरहरूलाई के गरेँ, ल तपाईँलाई 100 किलो चाहिँ स्याम्पल भनेर मैले दिएँ। अनि उसलाई चाहिँ मैले के भने कस्टमरलाई दिनु है फ्रीमा भनेर भने, उसले कस्टमरलाई बेच्यो भने त्यो जसले उसले बेचा छ नि बेच्ने मान्छेले भ्याट उठाउनुपर्छ कि त्यसमा। भनेको फ्री स्याम्पलमा दिएको चिज फ्रीली कन्ज्युम हुनु पऱ्यो विदाउट एनी कन्सिडरेसन, त्यसरी देखाउनु पऱ्यो। यो केसमा हाम्रो कन्सिडरेसन भन्ने कुरा त पैसै नआउने भन्ने त हुँदैन, बुक त भइहाल्छ, रिसिभेबल पेएबल भनेर त देखाइहाल्छ। होला अब अहिले उसले स्टिल पठायो, उसले अरू केही सामान पठायो त्यहाँ अन्ठामा छ, कन्सिडरेसन भएर फेरि पैसै हो भन्ने पनि छैन नि त। ठिक छ, बुझ्नु भयो? ल सो भनेपछि अब 4वटा केसेस हामीले पढ्यो। एउटा मुभेबल गुड्सको केसमा जहाँबाट त्यो गुड्स ट्रान्सफर भयो अथवा सेल भयो त्यो प्लेस अफ सप्लाई। इमोबल गुड्सको केसमा चाहिँ हाम्रो जहाँ त्यो गुड्स सिचुएटेड छ त्यो चाहिँ प्लेस अफ सप्लाई। इम्पोर्टको केसमा जुन चाहिँ कस्टम पोइन्टबाट त्यो सामान इम्पोर्ट भइरहेछ त्यो प्लेस अफ सप्लाई। अनि त्यसपछि गएर आफ्नै इन्टरनल ट्रान्सफरको केसमा, इन्टरनल कन्जम्सनको केसमा चाहिँ जहाँ त्यो गुड्स प्रड्युस भइरहेछ त्यो चाहिँ हामीलाई के भयो, जहाँबाट सप्लाई भइरहेछ त्यो चाहिँ हामीलाई प्लेस अफ सप्लाई भयो। बुझ्नु भयो? ल आउनु सर्भिसको केसको कुरा गरौँ। रुल 16ले, रुल 15ले गुड्सको केस गर्यो भने रुल 16ले चाहिँ सर्भिसको कुरा गर्छ। ल हेर्नु है, प्लेस अफ सप्लाई अफ अ सर्भिस। सर्भिसको केसमा प्लेस अफ सप्लाई के मान्ने भनेर भन्यो। जस्तै काठमाडौँबाट एकजना व्यक्तिले चितवनको एउटा क्लाइन्टलाई सर्भिस दियो। अब यो केसमा प्लेस अफ सप्लाई काठमाडौँ मान्ने कि चितवन मान्ने भन्ने कुरा आयो कि। सामान बेचेको भए नो डाउट काठमाडौँ हुन्थ्यो। सर्भिसको केसमा के भएछ एकचोटि पढौँ है त। द प्लेस अफ सप्लाई अफ सर्भिस स्याल बी द प्लेस वेयर द बेनिफिट अफ द्याट सर्भिस इज रिसिभ। जहाँ बेनिफिसरी छ, जसको लागि सर्भिस दिया हो, जहाँ त्यो बेनिफिसरी छ त्यो नै हामीलाई के हुँदैछ, प्लेस अफ सप्लाई हुँदैछ। बुझ्नु भयो? सो यो केसमा काठमाडौँको व्यक्तिले चितवनको व्यक्तिलाई चाहिँ सर्भिस दिँदै गर्दा कहाँ रहेछ प्लेस अफ सप्लाई, चितवन। सर्भिसको केसमा बेनिफिसरी जहाँ छ त्यही बेला चाहिँ हामीले के मान्छौँ, चाहिँ प्लेस अफ सप्लाई भनेर मान्छौँ। ठिक छ? ल यहाँ इक्जाम्पल बुझौँ अनि त्यसपछि यसमा अलिकति डिस्कसन गरौँ। सेवाको आपूर्ति स्थानको निर्धारण। सेवाको आपूर्ति स्थान सेवाबाट लाभ प्राप्त गर्ने ठाउँ हुनेछ भनेर भन्यो। जहाँ चाहिँ बेनिफिसरी छ त्यसलाई चाहिँ हामी के भन्छौँ, प्लेस अफ सप्लाई अफ सर्भिस भनेर भन्छौँ। पहिला एक दुईवटा इक्जाम्पल लिउँ, त्यसपछि यहाँ भएको इक्जाम्पल हेरौँ है। जस्तै हेर्नु है, नेपालमा बस्ने एकजना व्यक्तिले इन्डियामा बस्ने एकजना कुनै व्यक्तिलाई, इन्डियामा बस्ने कुनै एउटा पार्टीलाई सर्भिस दिएछ।
यो केसमा प्लेस अफ सप्लाई के भयो? इन्डिया भयो। भ्याट एट्र्याक्ट हुन्छ? भ्याट एट्र्याक्ट हुँदैन। इन्डिया भयो नि प्लेस अफ सप्लाई हो किन? प्लेस अफ सप्लाई त नेपाल हुनु पऱ्यो नि। अहिले भर्खर हामीले प्लेस अफ सप्लाई नेपाल भयो भने बल्ल चाहिँ के हुन्छ भनेर भनेको थियो? भ्याट लाग्छ भनेर भनेको थियो। ध्यान है, प्लेस अफ सप्लाई स्टार्टिङमै हामीले के पढाएको थियो भन्दाखेरि बेसिक आपूर्ति आफ्नो क्षेत्राधिकार अन्तर्गत भएको हुनुपर्दछ, अर्थात् यस्तो आपूर्ति नेपालभित्र गरेको हुनुपर्दछ। नेपालभित्र प्लेस अफ सप्लाई नेपाल छ भने बल्ल त्यहाँ भ्याट एट्र्याक्ट हुन्छ। सर त्यसो भए एक्सपोर्टको केसमा के हो त? ल हुने यसलाई एकदम क्लियर हौँ है। जस्तै यहाँ नै ल यहाँ नेपालबाट इन्डिया सामान पठायो भने बुझौँ पहिला है। नेपालबाट इन्डिया गुड्स पठायो, यो केसमा प्लेस अफ सप्लाई कहाँ हुन्छ? नेपाल। किनभने जहाँबाट सामान सप्लाई गरेको छ त्यो नै हामीलाई प्लेस अफ सप्लाई हो कि होइन? भनेपछि भ्याट लाग्यो, भ्याट एट्र्याक्ट भयो। ओके, भ्याट एट्र्याक्टेड। अब यसलाई बेनिफिट दिनलाई के भनेको छ? 0% भनेर लेखेको छ, हो कि होइन? नेपालबाट इन्डिया सर्भिस सप्लाई गर्यो, नेपालबाट इन्डिया सर्भिस सप्लाई गर्यो भने त प्लेस अफ सप्लाई नै कहाँ भयो? इन्डिया भयो। भयो कि भएन? इन्डिया भयो। यस्तो केसमा हाम्रो भ्याट के हुँदैन? एट्र्याक्टै हुँदैन, भ्याट एट्र्याक्टै हुँदैन। त्यसो भए सर एक्सपोर्ट अफ सर्भिस भनेर किन तोकेर लेखेको त? एक्सपोर्ट अफ सर्भिसमा सर कहाँ तोकेर लेखेको थियो? इम्पोजिसन अफ उसमा, इम्पोजिसन अफ भ्याटमा, सेक्सन 5 मा। यहाँ त सेक्सन 5 यो कुरालाई क्लियर भनौँ। यहाँ नेपाल बाहिर निर्यात गरिएको वस्तु भनेको भए नि त हुन्थ्यो नि। किन सेवा भनेको? यो सेवा किन भनेको भन्दाखेरि एक्सपोर्टलाई प्रमोट गर्नलाई, एक्सपोर्टलाई प्रमोट गर्नलाई, एक्सपोर्ट अफ सर्भिसलाई प्रमोट गर्नलाई। अब के हुन्छ भने नि यो किन यहाँ यसरी लेख्यो भन्ने कुरामा यहाँ हेर्नु त, इम्पोजिसन अफ भ्याटमा हामीले नेपालभन्दा बाहिर सर्भिस एक्सपोर्ट गऱ्यौँ भने त्यो केसमा त प्लेस अफ सप्लाई नै कहाँ हुन्छ? बाहिरै हुन्छ। जस्तै इन्डियाको मान्छेले नेपालमा सर्भिस सप्लाई गर्यो, प्लेस अफ सप्लाई नेपाल भयो। अब भ्याट लाग्यो त्यसमा होइन? नेपालको मान्छेले बाहिर सर्भिस सप्लाई के अरे सर्भिस दियो भने त त्यो केसमा त बेनिफिसियरी त बाहिर छ, बेनिफिसियरी बाहिर भएपछि त भ्याटै लाग्दैन नि त। तर इम्पोजिसनमा चाहिँ एक्सपोर्ट अफ सर्भिसमा पनि भ्याट लाग्छ भन्यो र पछि गएर त्यसलाई सेड्युल 2 मा हालिदिएको छ 0%। अब किन यस्तो गरेको? 0% किन हालेको भन्दाखेरि प्रमोट गर्न खोजेको, उसलाई चाहिँ एक्सपोर्ट अफ सर्भिसलाई चाहिँ प्रमोट गर्न खोजेको। के हुन्छ र सर 0% नहालिकन भ्याटै नलाइदिएपछि नि यसै पनि त चाहिँ प्रमोट भइहाल्यो नि, भ्याटै नलाइदिए पनि त भइहाल्यो नि। 0% गर्ने अब अलिअलि तपाईँहरूले कुरा बुझ्नुहुन्छ। 0% किन गराउनु खोजेको भन्दाखेरि उसले इनपुट क्रेडिट पाओस् भनेर, इनपुट क्रेडिट पाओस् भनेर। अब कुरा बुझ्नु है। पछि गएर हामी एउटा सेक्सन पढ्छौँ कि सेक्सन 17 भन्ने, त्यो सेक्सन 17 मा इनपुट क्रेडिटको कुरा गर्छ। अनि इनपुट क्रेडिट लिने बेलामा तल गएर के भएको छ भने यदि कसैले भ्याटमा दर्तै भएको छैन भने के को इनपुट क्रेडिट भन्छ कि भन्दैन? यदि कसैले भ्याटमा दर्तै भएको छैन भने के को इनपुट क्रेडिट भनेर भन्छ पछि गएर सेक्सन 17 ले। अनि यो एक्सपोर्ट अफ सर्भिसको केसमा भ्याटै लाग्दैन, प्लेस अफ सप्लाई नै कहाँ हुन्छ हेर त? नेपालभन्दा बाहिर भयो कि भएन? यो केसमा ऊ भ्याटमा दर्ता गर्नु परेन भने त त्यो केसमा उसले क्रेडिट लिने भने त पाउँदै पाउँदैन। त्यही भएर उसलाई बेनिफिट दिनको लागि भन्दा एक्सपोर्ट अफ सर्भिसलाई पनि भ्याटमा भ्याट लाग्छ भनेर भनेको, पछि गएर 0% गरेर गर्छ। 0% भएपछि त भ्याट त एट्र्याक्ट भयो नि त, 0% मा भएको त, तर भ्याट त एट्र्याक्ट हो। ऊ भ्याटमा दर्ता हुन्छ, भ्याटमा दर्ता भइसकेपछि उसले आफूले तिरेका क्रेडिटहरू चाहिँ अथवा आफूले तिरेको भ्याटहरू चाहिँ क्रेडिट लिन पाउँछ भन्ने हिसाबमा उसलाई बेनिफिट दिनलाई अथवा प्रमोट गर्नलाई भन्दा चाहिँ त्यो प्रोभिजन राख्यो। त्यही भएर कहीँ कहीँ कहिले कहिले डाउट आउन सक्छ कि सर एक्सपोर्ट अफ सर्भिसलाई पनि किन चाहिँ हामीले त्यहाँ इम्पोजिसनमा राखेको, त्यसमा त प्लेस अफ सप्लाई नै पर्दैन नेपालभित्र भन्ने तपाईँलाई लाग्न सक्छ। बुझ्नुभयो कि भएन मैले भन्न खोजेको कुराहरू? बुझ्यो? ल अब आउनु त्यसो भने एक इक्जाम्पल हेरौँ। मानौ नेपालका एक कानुन व्यवसायीले जर्मनीको कुनै एउटा कानुनी फर्मलाई लागु पदार्थ सम्बन्धी कुनै परामर्श सेवा उपलब्ध गराएको रहेछ। सो नेपालको एउटा फर्मले चाहिँ जर्मनीको कुनै एउटा फर्मलाई चाहिँ लागु पदार्थ सम्बन्धी चाहिँ कुनै कन्सल्टेन्सी दिएर रहेछन्। जर्मनीमा रहेको कानुनी फर्मले त्यसको प्रयोग अमेरिकामा थुनामा रहेको आफ्नो क्लाइन्ट, यसले चाहिँ फेरि कहाँ युज गरेछ? अमेरिकामा भएको एउटा आफ्नो क्लाइन्टलाई बचाउनको लागि भनेर युज गरेछ। अब यो केसमा जुन नेपालको मान्छेले चाहिँ अथवा नेपालको लयरले चाहिँ सर्भिस दियो नि, त्यसको प्लेस अफ सप्लाई जर्मनी मान्ने कि अमेरिका मान्ने भनौँ? कुन मान्ने होला? जर्मनी मान्ने कि अमेरिका मान्ने? उसको बेनिफिसियरी हेर्नु पर्यो। हाम्रो लागि जर्मनी भयो, नेपालले त जर्मनीलाई दियो, जर्मनीको ल फर्मले जहाँसुकै युज गरोस्, हाम्रो लागि त बेनिफिसियरी को हो भन्दाखेरि जर्मनीको क्लाइन्ट। के भन्छ? जर्मनीमा रहेको कानुनी फर्मले त्यसको प्रयोग अमेरिकामा थुनामा रहेको आफ्नो ग्राहकलाई थुनामुक्त गर्नका लागि गरेको रहेछ। यस्तो अवस्थामा
परामर्श सेवाको आपूर्ति स्थान कुन देशलाई मान्ने? नेपाल, जर्मनी वा अमेरिका? प्रस्तुत उदाहरणमा नेपालको कानुन व्यवसायीले जर्मनीमा सेवा आपूर्ति गरेको र सो सेवाको उपभोग जर्मनीको कानुनी फर्मले गरेको र सो सेवा उपभोग गरे बापत सेवा शुल्क जर्मनीबाट नेपालमा भुक्तानी पठाइएको हुँदा सेवाको आपूर्ति स्थान जर्मनी हो। यदि जर्मनीको फर्मको सहयोगमा नेपाली कानुन व्यवसायीले अमेरिकाको कारागारमा रहेको कैदीलाई सोझै कानुनी सेवा प्रदान गरेको अवस्थामा भने आपूर्ति स्थान अमेरिका हुन्थ्यो। सिधै त्यही अमेरिकामा बसेको त्यो जेलमा बसेको मान्छेलाई चाहिँ कन्सल्टेन्सी दिएको भए त्यो बेलामा चाहिँ बल्ल प्लेस अफ सप्लाई कहाँ हुन्थ्यो? अमेरिका हुन्थ्यो। बुझ्नुभयो? अब यही क्वेसन बनेर आउँछ तपाईँलाई एक्जाममा। तपाईँले त्यहाँ हेर्नुभयो भने किताबमा चाहिँ यही क्वेसन छ। किताबमा यही कुरालाई चाहिँ इङ्ग्लिसमा क्वेसन बनाएर राखेको छ, सोल्युसन नभनिकन छ होइन त। यही डाइरेक्टिभका क्वेसनहरू तपाईँले एक्जाममा आउने हो क्या क्वेसन बनेर। त्यही भएर डाइरेक्टिभको एक्जाम्पलहरू टक्क तपाईँले राम्रोसँग बुझ्नुभयो भने त क्वेसन एटेम्प गरेर सकि नै हाल्छ। प्लेस अफ सप्लाईको केसमा केही डाउट भयो एकचोटि सरल समअप गरौँ। प्लेस अफ सप्लाईमा हामीले दुईवटा कुरा पढ्यौँ, प्लेस अफ सप्लाई अफ गुड्स एन्ड सर्भिस। गुड्सको केसमा हामीले त्यहाँभित्र चारवटा कुरा पढ्यौँ। गुड्सको केसमा मुभेबल जहाँबाट ट्रान्सफर भएको छ, जहाँबाट सेल भएको छ, इमुभेबल जहाँ सिचुएटेड छ, इम्पोर्टेड जुन कस्टम पोइन्टबाट इम्पोर्ट भइरहेको छ, अनि त्यसपछि सेल्फ कन्जम्सन छ भने जहाँ चाहिँ प्रड्युस अथवा जहाँबाट चाहिँ सप्लाई भइरहेको छ। सर्भिसको केसमा जहाँ त्यो बेनिफिसियरी छ त्यो चाहिँ हाम्रो प्लेस अफ सप्लाई भयो। बुझ्नुभयो? सो प्लेस अफ सप्लाई चाहिँ कुन पोइन्टबाट चाहिँ हाम्रो भ्याट कलेक्सन चाहिँ कहाँ चाहिँ भ्याट कलेक्सन रेस्पोन्सिबल भयो भन्ने कुरा हो कि। अब टाइम अफ सप्लाई भन्छ कहिले भ्याट बुझाउनलाई चाहिँ रेस्पोन्सिबल हुन्छ भन्ने कुरा पढ्छौँ। ल टाइम अफ सप्लाईको कुरा हेरौँ। टाइम अफ सप्लाई सेक्सन 6 सबसेक्सन 2 ल त ध्यान दिउँ है यसलाई। फर द पर्पज अफ एसेसमेन्ट एन्ड रिकभरी अफ ट्याक्स पर्स्युएन्ट टु दिस एक्ट। अब के गर्न लागि भन्दाखेरि एसेसमेन्ट गरेर रिकभरी गर्नको लागि कुन पोइन्टमा कुन टाइममा गरेर त टाइम अफ सप्लाई अफ एनी गुड्स अर सर्भिस। ल हेर्नु है यहाँ, टाइम अफ सप्लाई अफ एनी गुड्स एन्ड सर्भिस विच अकर्स अर्लियर आउट अफ द फलोइङ टाइम्स। तल भनेको टाइम मध्ये जुन चाहिँ सबैभन्दा अगाडि भएको छ त्यही टाइमलाई नै के मान्ने? टाइम अफ सप्लाई मान्ने। साल बी रिकार्डेड एज द टाइम अफ सप्लाई। कुरा बुझौँ है। टाइम अफ सप्लाई भने किन रिलेभेन्स भयो भन्ने कुरा मैले भनेको बुझ्नुभयो तपाईँहरूले। जस्तै वैशाखमा मैले सामान बेचेँ, जेठ असार साउनमा गएर मलाई पैसा आयो। अब मेरो रेस्पोन्सिबिलिटी टु डिपोजिट भ्याट कहिले क्रिएट हुन्छ त भन्ने कुरा चाहिँ टाइम अफ सप्लाईले भन्छ क्या। वैशाखमै गर्ने हो कि पैसा आएपछि गर्ने हो कि होइन, अथवा कसैले एडभान्समा पहिले पैसा दिइसक्यो उसले सामान चाहिँ अथवा सर्भिस चाहिँ लिएर गएको छैन, पैसा आएपछि गर्ने हो कि, अथवा मैले बिल काटेकै छैन जुन दिन बिल काट्छु त्यो दिन चाहिँ म भ्याट कलेक्ट गराउला भ्याट बुझाउला भन्ने पनि हुनसक्छ नि। जस्तै मैले के गरेँ भन्दाखेरि सामान बेचेँ, दाइ अहिले म बिल दिन्न है तपाईँलाई भने अहिले मसँग पैसा छैन, भ्याट उठाएर सरकारलाई बुझाउनुपर्छ, बिल दिन्न भने। वैशाख कट्यो, जेठ कट्यो, असारको लास्टमा चाहिँ जति वैशाख जेठ असारमा सेल भएको थियो त्यसको बिल काट्यो मिलाउनको लागि भनेर टक्क बिल काट्यो। त्यो बेला मैले गएर भ्याट बुझाइदियो हुन्छ कि भनेको टाइम अफ सप्लाईको रिलेभेन्स चाहिँ कुन बेला चाहिँ रिकभर गर्छ नि भ्याट भन्ने कुराको रिलेभेन्स छ क्या। यसमा के भनिदियो त अर्लियर आउट अफ द फलोइङ। तल दिएको चारवटा केसमध्ये जुन चाहिँ अर्लियर छ त्यो चाहिँ हामीलाई के भयो? टाइम अफ सप्लाई। कुन छ त हेर्नु त? एट द टाइम वेन सप्लायर इस्युड द इन्भाइस, बिल काट्यो भने। अर इन द केस अफ सप्लाई अफ गुड्स, सप्लाई अफ गुड्सको केसमा एट द टाइम वेन द रिसिपिएन्ट रिसिभ अर टुक द गुड फ्रम द सप्लायर प्लेस अफ ट्रान्जेक्सन। सामान लिएर गयो भने, बिल काट्यो भने, अथवा रिसिपिएन्टले के गर्यो गुड्स लिएर गयो भने। इन केस अफ सप्लाई अफ सर्भिस एट द टाइम वेन सर्भिस वाज रेन्डर, सर्भिसको केसमा जब हामीले त्यो सर्भिस रेन्डर गऱ्यो भने, अथवा एट द टाइम वेन सप्लायर रिसिभ कन्सिडरेसन फर द गुड्स अर सर्भिस। ल तिनवटा कुरा हेर्नु है। एउटा तपाईँले जहिले चाहिँ के गर्नुभयो? बिल काट्नुभयो, एउटा डेट। अर्को डेट कहिले भयो? जहिले तपाईँले सामान दिनुभयो अथवा सर्भिस पर्फर्म गर्नुभयो। तेस्रो डेट के? जहिले तपाईँले पैसा पाउनुभयो। तिनवटा डेट रहेछ। गुड्स र सर्भिसको छुट्टी छ, त्यही भएर चारवटा भयो यहाँ। तिनवटा डेट रहेछ। एउटा डेट के? जुन दिन तपाईँले बिल काट्नुभयो। अर्को डेट के? जुन दिन तपाईँले पैसा पाउनुभयो। अर्को डेट के? जुन दिन तपाईँले गुड्स सप्लाई गर्नुभयो अथवा सर्भिस रेन्डर गर्नुभयो। यो तिनवटा मध्ये जुन अर्लियर छ त्यो नै तपाईँको लागि के हो? टाइम अफ सप्लाई। सो मैले कसैलाई के भने, ल तपाईँ सामान चाहिँ लिएर जानु, पैसा पनि अहिले नतिर्नु, पैसा पनि अहिले तिरेपछि फेरि पैसा आएको देखिन्छ, मैले भ्याट बुझाउनुपर्छ सरकारलाई, पैसा पनि अहिले नतिर्नु, तपाईँले पैसा पनि असारमा गरेर तिर्नु भन्यो भने टाइम अफ सप्लाई के भयो? जुन दिन तपाईँले गुड्स दिनुभयो, जुन दिन तपाईँले सर्भिस रेन्डर गर्नुभयो त्यही दिन नै तपाईँले अब के गर्नु पऱ्यो? त्यही पोइन्ट नै तपाईँको लागि टाइम अफ सप्लाई भयो। तपाईँले त्यही महिनामा कलेक्ट गरेर अथवा त्यही पिरियडमा कलेक्ट गरेर सरकारलाई बुझाउनुपर्छ भन्नुभयो। अर्लियर के बुझ्नुभयो? ल इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि क्लियर कट भइहाल्छ। ल इक्जाम्पल हेरौँ है। 4.7 मा
महेन्द्रनगरका चिया व्यापारी श्री गोविन्द लेखकले झापाका चिया उत्पादक श्री नारायण राजवंशीलाई 2075 पुस 25 गते 500 केजी सिटिसी चिया महेन्द्रनगर पठाइदिन अनुरोध गरेका रहेछन्। ल हेरौँ है, यहाँ हेरौँ त के भन्यो। महेन्द्रनगरको चिया व्यापारी गोविन्द लेखकले कहाँको झापाको चिया उत्पादक श्री नारायण राजवंशीलाई के भन्यो त भन्दाखेरि मलाई चाहिँ सिटिसी चिया 500 किलो पठाइदिनु भनेछ। श्री लेखकको अनुरोधलाई स्वीकार गर्दै श्री राजवंशीले 75 पुस 28 गते उसले सामान चाहिँ कहिले सप्लाई गर्यो, पुसको 28 गते गुड्स चाहिँ उसले ट्रान्सफर गरिदियो। गते ढुवानी मार्फत चिया र सोको 40,000 मूल्यको कर बीजक महेन्द्रनगर पठाएको रहेछ। सामान पनि पठायो, यही बेला इन्भोइस पनि पठाइदियो। उक्त चिया महेन्द्रनगरमा माघ 2 गते पुगेछ। प्रस्तुत उदाहरणमा ल हेरौँ। प्रस्तुत उदाहरणमा बिल कहिले इस्यु गरेको, पुसको 28, इन्भोइस कहिले इस्यु गर्यो, पुसको 28, गुड्स कहिले रिसिभ गर्यो, माघको 2 गते। पेमेन्ट अब कहिले चाहिँ पाइन्छ त्यो अहिले कुरा गरेको छैन, तर यो केसमा अब पेमेन्ट आएको छैन अहिलेसम्म भनेपछि यो केसमा अर्लियर अफ इन्भोइस डेट, गुड्स रिसिभ डेट अथवा पैसा रिसिभ डेट छैन भनेपछि पुस 28 नै हामीलाई के भयो, टाइम अफ सप्लाई भयो। भनेपछि हामीलाई टाइम अफ सप्लाई कहिले भयो त, पुस 28 मा सामान के अरे इन्भोइस काट्यो अनि माघ 2 मा सामान पुग्यो। अब डेट अफ पेमेन्ट छैन, त्यही भएर पुस 28 नै हामीलाई के हुनु पर्यो, टाइम अफ सप्लाई। के भनेको छ भने त यहाँ उक्त चिया महेन्द्रनगरमा माघ 2 गते पुगेछ। प्रस्तुत उदाहरणमा बीजक जारी गरेको खरिदकर्ताले वस्तु ग्रहण गरेको र मूल्य भुक्तानी गरेको समय फरक रहेछ। तीमध्ये बीजक जारी गरेको दिन पहिलो भएको हुँदा आपूर्तिको समय 2075 पुस 28 लाई मानिन्छ भन्नु भयो। बुझ्नुभयो? ल अर्को इक्जाम्पल हेरौँ। उल्लेखित दफा 6 को उपदफा 2 को खण्ड ख बमोजिम वस्तुको आपूर्तिको हकमा प्रापकले आपूर्तिकर्ताको कारोबार स्थलबाट वस्तु उठाएको वा ग्रहण गरेको बखत आपूर्ति भएको मान्ने विषयलाई निम्न उदाहरणमा भनेको छ। उदाहरण हेरेर बुझिहाल्छ। मानौँ काठमाडौँ हार्डवेयर भन्ने पसल काठमाडौँमा सञ्चालन रहेछ। उक्त पसलले विभिन्न डिलरहरूलाई उधारोमा सिमेन्ट खरिद गरी कारोबार गर्दछ भनेपछि उसले के गर्छ, उधारोमै पठाइन्छ सामान। खरिद भएको सिमेन्ट बिक्री गरी रकम प्राप्त भएपछि डिलरलाई भुक्तानी गर्ने गरेको र सोही बखत खरिद कारोबारको कर बिजक लिने गरेको रहेछ। भनेपछि के रहेछ त भन्दा हेर्नु है, काठमाडौँ हार्डवेयर भन्नेले चाहिँ के गर्दो रहेछ, गुड्स चाहिँ अहिले पठाइदियो। जब सेल हुन्छ यो गुड्सको त्यो बेला उसले के गर्छ, पेमेन्ट पनि गर्छ अनि त्यही बेला उसले के पनि काटिदिन्छ, बिल पनि काटिदिन्छ। त्यसो हो भने त गुड्स पठाएको डेट जहिले पनि अगाडि हुनु भयो नि त, होइन? त्यही भएर के भन्छ, उपयुक्त उदाहरणमा बीजक जारी गरेको र प्रतिफल भुक्तानी गरेको समयभन्दा पहिला वस्तु ग्रहण गरेकोले वस्तु उठाएको वा ग्रहण गरेको बखतलाई आपूर्तिको समय मानिन्छ भन्नुभयो। बुझ्नुभयो? सिम्पल छ कुरा। अर्को इक्जाम्पल हेरौँ। ल इक्जाम्पल हेरौँ है। मानौँ लोकसेवा आयोगले निजामती सेवाको तृतीय श्रेणीको विज्ञापन प्रकाशन गर्न गोरखापत्र संस्थानलाई 2072 कार्तिक 25 गते आइतबार पत्र लेखी सोही दिन संस्थानमा दर्ता गराएको रहेछ। विज्ञापन सम्बन्धी सूचना बुधबारको अङ्कमा छापिने भएको हुँदा गोरखापत्रले बुधबारको अङ्कमा उक्त समाचार प्रकाशित भएछ। विज्ञापन सेवा बुधबार प्रदान भएको हुँदा एनको दफा 6 को 1 क बमोजिम सो दिन आपूर्तिको समय हुन्छ भनेपछि जुन दिन सर्भिस रेन्डर गर्यो, सर्भिसको केसमा हेर्दा यहाँ के भएछ, इन केस अफ सप्लाई अफ सर्भिस एट द टाइम होइन त सर्भिस वाज रेन्डर भन्नुभएको छ। जुन दिन सर्भिस रेन्डर गर्यो त्यही दिन नै हामीलाई चाहिँ के भयो, टाइम अफ सप्लाई भयो। अर्लियर है फेरि हुन चाहिँ पैसा आएको पहिले पैसा आएको छ भने त पहिले हुने भइ नै हाल्यो। त्यसको लागि अर्को इक्जाम्पल छ यहाँ त तलपट्टिको इक्जाम्पल, यो पनि तपाईँहरूको किताबमा लेखा। मानौ कखग टुर एन्ड ट्राभल प्रणालीले विभिन्न किसिमका पर्यटकीय सेवा आपूर्ति गर्छ, सर्भिस दिने भयो। पर्यटकीय सेवा मूल्यवृद्धि कर लाग्ने सेवा हो। उक्त प्रणालीले आपूर्ति गर्ने विभिन्न टुर प्याकेजहरूको बुकिङ गर्दा विदेशी वा स्वदेशी टुर कम्पनी वा पर्यटकबाट अग्रिम भुक्तानी प्राप्त गर्छ। एडभान्स चाहिँ उसले पैसा लिन्छ। टुर प्याकेजमा बसोबास खर्च, खाना खर्च, विभिन्न पर्यटकीय स्थलको अवलोकन, भ्रमणको प्रवेश शुल्क, यातायात शुल्क आदि समावेश रहेको छ। विदेशी पर्यटकहरू नेपाल प्रवेश गरेपछि र स्वदेशी पर्यटकले भ्रमण सुरु गरेपछि उक्त टुर प्याकेजको उपभोग गर्दछन् र उक्त टुर प्याकेज समाप्त भए पश्चात उक्त प्रणालीले कर बिजक बल्ल चाहिँ उसले के गर्छ, इन्भोइस इस्यु गर्छ र बाँकी रकम विदेशी वा स्वदेशी टुर कम्पनी वा पर्यटकबाट भुक्तानी प्राप्त गर्छ। केही लिनु परेछ भने उसले त्यो पनि एमाउन्ट रिसिभ गर्छ। अब यसमा त पहिले पैसा पाएँ नि त, होइन? पहिले पैसा पाएपछि जुन दिन पैसा पाएँ त्यही नै हामीलाई के भयो, टाइम अफ सप्लाई भयो।
यसमा पर्यटकीय सेवा आपूर्ति भएको समय सो बापत बिजक जारी भएको मितिभन्दा अगावै अर्थात् टुर प्याकेज बुकिङका बखतमा अग्रिम भुक्तानी प्राप्त भएको हुँदा सो समयलाई नै सेवा आपूर्तिको समय मानिनेछ भनेर भन्छ। ठिक छ, बुझ्नुभयो? अब अहिले यसमा भ्याट लाग्दैन भनेर भइरहेको छ 78 मा। यो कुरा हामीलाई अहिले रिलेभेन्ट भएन। जस्ट हामीले के बुझ्नु पर्यो भने सप्लाईको टाइम अफ सप्लाई भनेको चाहिँ अर्लियर अफ 3टा केसेस, एउटा भनेको इन्भोइस इस्यु गरेको, अर्को भनेको कन्सिडरेसन पाएको अथवा गुड्सको केसमा सप्लाई, सर्भिसको केसमा सर्भिस रेन्डर गरेको, यो टाइम मध्ये जुन चाहिँ अर्लियर छ त्यो नै हामीलाई के भयो? टाइम अफ सप्लाई भयो। बुझ्नुभयो कि भएन? ल, कुनै कुनै केसमा चाहिँ टाइम अफ सप्लाईलाई स्पेसिफिक प्रोभिजन बनाइदिएको छ के। ल हेर्नु त, सेक्सन 6(2) ले टाइम अफ सप्लाईको कुरा गर्यो, तर कुनै कुनै केसमा चाहिँ त्यसको लागि छुट्टै एउटा प्रोभिजन बनाएको छ। ल, सेक्सन 6 सबसेक्सन 3। अब सबसेक्सन 2 मा जेसुकै भनेको भए पनि त्यो 4 मध्ये अथवा 3टा मध्ये जुन अर्लियर हुन्छ त्यो भनेको भए पनि द फलोइङ टाइम स्याल बी रिगार्डेड एज द टाइम अफ सप्लाई इन द फलोइङ सर्कमस्टान्सेस। तल दिएका केसेसहरू छन् भने त्यस्तो केसमा चाहिँ तल जे भनेको छ त्यो नै हामीले के भन्छौँ? टाइम अफ सप्लाई भन्छौँ भनेर भन्छ। जस्तै टेलिकम्युनिकेसन सर्भिस, इन केस अफ टेलिकम्युनिकेसन सर्भिस टु बी सप्लाइड कन्टिन्युअसली अर सिमिलर अदर पब्लिक सर्भिस, जस्तै वाइफाई के अरे पब्लिक सर्भिस भनेर भन्यो, जस्तै तपाईँले वाइफाईको कनेक्सन लिनुभयो अथवा एनी अदर केही सिमिलर सर्भिस लिनुभयो भने टाइम होइन द इन्भोइस वाज इस्यु, जुन दिन तपाईँको बिल इस्यु भयो त्यही दिन नै हामीले के मान्छौँ? टाइम अफ सप्लाई भनेर मान्छौँ। सो कन्टिन्युअस सर्भिस के तपाईँले आज पैसा तिरेपछि कन्टिन्युअसली तपाईँले त्यो सर्भिस युज गर्नुहुन्छ भने जुन समयमा तपाईँले के गर्नुभयो? बिल इस्यु गर्नुभयो त्यो नै तपाईँको लागि के भयो त भन्दा टाइम अफ सप्लाई। इलेक्ट्रिसिटी हुन सक्यो होइन, कन्टिन्युअस सप्लाई हुन्छ नि, हो त्यस्तो केसमा चाहिँ हाम्रो के भयो? जुन समयमा इन्भोइस इस्यु भयो, 4वटा भन्ने अर्लियर हुँदै भएन, यसमा इन्भोइस जहिले इस्यु गर्यो त्यो नै हामीलाई के भयो? टाइम अफ सप्लाई भयो भनेर भन्छ। अनि अर्को इन्स्टलमेन्टको केस गएको छ। इन्स्टलमेन्टको केसमा तपाईँले सामान किन्नुभयो इन्स्टलमेन्टमा, अब इन्स्टलमेन्टमा अलिअलि पैसा दिँदै जानुहुन्छ नि त, सामान त पहिल्यै आउँछ भनेपछि त्यस्तो केसमा चाहिँ के भन्छ त भन्दा तपाईँले इन्स्टलमेन्टमा पैसा दिनुपर्ने समय अरू साँच्चीकै पैसा दिएको समय विच एभर इज अर्लियर चाहिँ टाइम अफ सप्लाई हुन्छ भनेर भन्छ। इक्जाम्पल हेरेर भने बुझिन्छ। ल हेर्नु है, यहाँ म पहिला बुझाउँछु। यहाँ जस्तै मैले 10 लाख रुपियाँ पर्ने केही सामान इन्स्टलमेन्टमा लिएँ, 1 लाख रुपियाँ इन्स्टलमेन्टमा तिर्ने गरेर। इन्स्टलमेन्ट कहिले तिर्ने त मैले भन्दाखेरि कार्तिकको 25 गते। कार्तिकको 25 गते मेरो इन्स्टलमेन्टको ड्यु डेट हो। अब मैले यो कार्तिकको 25 गते इन्स्टलमेन्ट तिर्नु पर्थ्यो, मैले कार्तिकको 20 गते नै तिर्दिएँ भनेपछि मेरो लागि टाइम अफ सप्लाई के भयो? कार्तिकको 20 विच एभर इज अर्लियर के। अब मैले 1 लाख रुपियाँ तिर्नु पऱ्यो चाहिँ कार्तिकको 25 हो, तर गएर कहिले तिरेँ मैले? कार्तिकको 30 मा। यो केसमा टाइम अफ सप्लाई कति भयो? कार्तिकको 25। ड्यु डेट अथवा एक्चुअली पेड विच एभर इज अर्लियर छ त्यसलाई चाहिँ हामी के भन्छौँ? टाइम अफ सप्लाई भनेर भन्छौँ। पढौँ है एकचोटि। ल हुन्छ के भएको छ? इन केस अफ कन्ट्र्याक्ट प्रोभाइडिङ फर पेमेन्ट बाई इन्स्टलमेन्ट, कुनै कुनै कन्ट्र्याक्टमा हामीले इन्स्टलमेन्टमा पेमेन्ट गर्ने भन्ने हुनसक्छ। अफ द भ्यालु अफ एनी गुड्स अर सर्भिस पार्सली अन मोर देन 1 डे, द डे अन विच पेमेन्ट वाज मेड अर पेमेन्ट मेन्सन इन द कन्ट्र्याक्ट अन विच पेमेन्ट हेज टु बी मेड विच एभर अकर अर्लियर्स। ल हेर्नु त के भएको छ? जुन दिन पेमेन्ट गर्यो अर जुन दिन चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर मेन्सन गरिएको थियो त्यो मध्ये जुन अर्लियर छ त्यो नै हामीलाई के भयो? टाइम अफ सप्लाई भयो। इक्जाम्पल छ एउटा यहाँ। ल पढौँ पहिला। दफा 6 उपदफा 3। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा देहाय बमोजिमको समयलाई आपूर्तिको समय मानिनेछ। निरन्तर रूपमा आपूर्ति हुने दूरसञ्चार सेवा वा यस्तै अन्य सार्वजनिक सेवाको हकमा बिजक जारी गर्दाको समय जुन बेला इन्भोइस इस्यु भयो। करार बमोजिम किस्ताबन्दी रूपमा कुनै वस्तु वा सेवाको मूल्य 1 भन्दा बढी दिनमा आंशिक रूपमा भुक्तानी हुने अवस्थामा व्यवस्था भएकोमा भुक्तानी भएको वा करारमा भुक्तानी गर्नुपर्ने भनेर उल्लेख गरिएको दिनमध्ये जुन पहिले हुन्छ सो दिन भनेर भन्यो। बुझ्नुभयो? यो हामीलाई अब न्युमेरिकल गर्ने बेलामा रिलेभेन्ट हुन्छ होला त? हुँदैन। हामीलाई अहिले जुन हिसाबको न्युमेरिकल आउँछ त्यो न्युमेरिकलमा यो कुराहरू रिलेभेन्ट हुँदैन। त्यसमा किन पढेको त? इक्जाममा थ्योरीमा आउन सक्छ के प्रोभिजन। अब यस्तै क्वेसन बनाएर आइदिन सक्छ अथवा यही पर्टिकुलर टाइम अफ सप्लाईको बारेमा लेख्नु भनेर सोधिदिन सक्छ, त्यसको लागि भनेर पढ्यो। न्युमेरिकलमा त यो कुराहरू खासै रिलेभेन्ट हुँदैन। न्युमेरिकलमा त इनपुट र आउटपुट निकाल्ने हो, इनपुट र आउटपुट निकाल्ने, अनि क्रेडिट के पाइन्छ भन्ने कुरा क्यालकुलेसन गर्ने, अनि भ्याट पेबल हुन्छ कि रिसिभेबल हुन्छ निकाल्ने, रिसिभेबल रहेछ भने रिफन्ड पाइन्छ कि पाइन भनेर सोध्छ, त्यति कुरा। सो त्यो
क्यालकुलेटिभ पार्ट त यो पछिको क्लासमा हामी अब नेक्स्ट क्लासमा जब ट्याक्सेबल भ्यालु भन्ने पढ्छौँ त्यहाँबाट बल्ल अब क्यालकुलेटिभ पार्टहरू सुरु हुन्छ। अहिलेसम्म त यो प्रोभिजन हो, यस्तै केस बनाएर क्वेसन सोध्न सक्छ, जुन अहिले त्यो अब यहाँ केस छ नि यही केस बनाएर सोध्न सक्छ कि यसरी। ल हेर्नु त इक्जाम्पल हेर्नु त। ल काठमाडौँ न्यू रोडको स्टार टेलिभिजन पसलले किस्ताबन्दी रूपमा टेलिभिजन बिक्री गर्ने गरेको रहेछ। सो फर्मको किस्ताबन्दी कार्यक्रमको लागि तयार गरेको सम्झौता पत्र बमोजिम 20,000 रुपियाँ मूल्यको टेलिभिजन खरिद गर्ने व्यक्तिले सुरुमा 40% रकम अर्थात् 8,000 नगद भुक्तानी गर्नुपर्ने, त्यसपछि मासिक रूपमा 1,000 र मासिक 1% ब्याज भुक्तानी गर्नुपर्ने रहेछ। किस्ताबन्दी रकम प्रत्येक महिनाको मसान्तभित्र बुझाउनु पर्ने उल्लेख गरेको रहेछ। एक उपभोक्ताले 20,000 मूल्यको एउटा टेलिभिजन 2072 पुस 7 गते 8,000 नगद भुक्तानी गरी माथि उल्लेखित भएको शर्तमा खरिद गरेका रहेछन्। भनेपछि माघ महिनाको 1,000 को जुन इन्स्टलमेन्ट छ, इन्स्टलमेन्ट र ब्याज माघ मसान्तभित्र भुक्तानी नभई उसले कहिले गरेर तिरेछन् त भन्दाखेरि फागुनको 5 गते प्राप्त भएछ। भनेपछि हामीलाई टाइम अफ सप्लाई कहिले भयो त भन्दाखेरि माघको लास्ट। यस्तो अवस्थामा दफा 6 उपदफा 3 खण्ड ख बमोजिम माघ महिनाको सेवाको आपूर्तिको समय 2072 माघ मसान्त र फागुन महिनाको सेवाको आपूर्ति फागुन 5 गते मानिन्छ। माघ र फागुन दुईटैको गरेर तिरेछ। माघको त माघमै तिर्नु पर्थ्यो, त्यो भएर टाइम अफ सप्लाई नै माघ भयो। फागुनको त फागुन मसान्त थियो, अगाडि नै 8 तिर्थ्यो भनेपछि फागुन 5 उसको लागि के भयो, टाइम अफ सप्लाई भयो। माघ महिनाको किस्ताबन्दी रकम भुक्तानी भएको समय भन्दा भुक्तानी गर्नुपर्ने सम्झौतामा उल्लेख भएको समय पहिले छ। फागुन महिनाको किस्ताबन्दीको रकम सो महिनाको मसान्तमा बुझाउनु पर्ने भए तापनि उपभोक्ताले अग्रिम रूपमा फागुन 5 मै बुझाएको हुँदा सोही दिनलाई के भन्छ, आपूर्तिको समय मानिन्छ भनेर भनिएको छ। ठिक छ, यही कुरा तपाईँको किताबमा क्वेसन भनेर बनाएको छ। बुझ्यो नि त? ल अगाडि पढौँ, सक्यो अब यो। ल In case of goods or service so used as not to get the tax deduction facility pursuant to this act, the time when such goods and services are used भनेर छ। अब कुनै गुड्स एन्ड सर्भिस हामीले युज गरेका छौँ त्यसको ट्याक्स क्रेडिट पाइँदैन भने त्यस्तो केसमा जहिले युज गर्नुभएको छ त्यो नै हामीलाई के भयो, टाइम अफ सप्लाई भयो। त्यसमा रिलेभेन्सै भएन, हामीले के पाइँदैन, त्यसको क्रेडिट पाइँदैन। त्यही भएर त्यसको केसमा जहिले युज गर्नुभएको छ त्यही बेला चाहिँ हामी के मानिन्छौँ, टाइम अफ सप्लाई मान्छौँ। सो नपाइने पनि हुनसक्छ, पछि गएर हामी पढ्छौँ कुन कुन सामानमा चाहिँ हामीले क्रेडिट पाइँदैन भन्ने चाहिँ हुनसक्छ। त्यस्तो केसेसमा तपाईँले जहिले कन्ज्युम गर्नुभएको छ, जहिले युज गर्नुभएको छ त्यही बेला नै हामी के मान्छौँ, त्यसलाई टाइम अफ सप्लाई भनेर मान्छौँ। जस्तै पेट्रोलको केसमा पाइँदैन, पेट्रोलमा तपाईँले भ्याट तिर्नु भएको छ भने त्यसको क्रेडिट लिन पाइँदैन। अब जहिले जहिले युज भएको छ टाइम अफ सप्लाई त्यही भयो हामीलाई। बुझ्नु भयो? ल अब हेर्नु त यहाँ के भन्यो, अब कहिले कहिले टाइम अफ सप्लाई चाहिँ एउटाभन्दा बढी टाइम अफ सप्लाई आउने कन्डिसन भए, केही कुराहरू सिमिलर डेटमा केही ट्रान्जेक्सनहरू भए जसले गर्दा टाइम अफ सप्लाई हाम्रो एउटाभन्दा बढी आयो, जुनमा कन्फ्युजन भयो कुन चाहिँ टाइम अफ सप्लाई भन्ने मान्ने भयो भने, त्यस्तो केसेस आयो भने नर्मल्ली आउँदैन, आयो भने डाइरेक्टर जेनरलले जे भनेको छ त्यो अनुसार हुन्छ भनेर लेखाएको छ। के लेखाएको छ त? If more than one circumstances set forth in subsection 2 of section 6 are simultaneously applicable, त्यो जुन whichever is earlier भन्ने कुराहरू simultaneously applicable छ भने with respect to the time of supply of any transaction, the time of supply of such transaction shall be determined in manner specified by the Director General objectively भनेको without any biasness डाइरेक्टर जेनरलले जे भन्छ त्यही नै हामी के मान्छौँ, टाइम अफ सप्लाई मान्छौँ भनेर भनेको छ। ल हेर्नु त, उपयुक्त अनुसार कुनै वस्तु वा सेवाको आपूर्ति एकभन्दा बढी समयमा आपूर्ति हुन सक्ने अवस्था विद्यमान भएमा आपूर्तिको समयको निर्धारण महानिर्देशकले तोके बमोजिम हुनेछ भनेर भन्छ। कुनै कारोबारको आपूर्ति समयको सम्बन्धमा उपदफा 2 मा उल्लेखित अवस्थामध्ये एकै पटक एकभन्दा बढी अवस्थाहरू लागू हुन सक्ने भएमा त्यस्तो कारोबारमा आपूर्तिको समय निर्धारण महानिर्देशकले वस्तुगत आधारमा तोके बमोजिम हुनेछ भनेर भन्छ। बुझ्नु भयो? कसैलाई केही डाउट छ अब यो टाइम एन्ड प्लेस एन्ड टाइम अफ सप्लाईमा? एनी डाउट? ल एकचोटि किताबमा भएका प्रोभिजनहरू सर गो थ्रु गर्नु होला। इक्जाम्पल पनि यो हामीले जे पढाएको छ त्यही इक्जाम्पलहरू नै छ, अरू कुराहरू केही छ डाउट आयो भने चाहिँ क्लासमा डिस्कस गरौँला।